नयाँ टेक्नोलोजी सम्बन्धित जानकारीको लागि सब्स्क्राइब गर्नुहोस् टेक्नोलोजी प्लस युट्युब च्यानल र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्। साथीहरू नमस्कार, तपाईहरुले टेक्नोलोजी प्लस युट्युब च्यानल हेर्दै हुनुहुन्छ र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा आउने बेल आइकनलाई थिचेर हामीले अपलोड गरेका नयाँ भिडियोहरू पनि हेर्न नभुल्नु होला भन्न चाहन्छु। र आज म तपाईहरुलाई एउटा यस्तो अमेजिङ वेबसाइटको बारेमा बताउने वाला छु। र सुरु गरौँ। सुरुमा तपाईले गुगल क्रोममा गएर गुगल क्रोम ओपन गर्नुहोस्। गुगल क्रोम ओपन गरिसकेपछि यहाँ सर्च बक्समा गएर मेक एनी फ्ल्याग भनेर हान्नुस्। MEKENYFLAG भनेर हान्नुस् अनि इन्टर गर्नुहोस्। यति गरिसकेपछि यो मेकवेयर भनेर एउटा वेबसाइट खुल्छ। यसलाई पनि ओपन गर्नुहोस्। यति गरिसकेपछि तपाईहरुले एउटा यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। अब यो यहाँ एउटा झण्डा देख्न सक्नुहुन्छ। अब यो झण्डामा आफ्नो फोटो अथवा कुनै ब्यानरहरु चाहिँ लगाउन सक्नुहुन्छ। यसको लागि तपाईले सुरुमा यहाँ फाइल भन्ने छ, सिलेक्ट इमेज भन्ने छ। यो सिलेक्ट इमेजमा गएर यहाँबाट एउटा आफुलाई मन परेको फोटो छान्नुहोस्। तपाईलाई जुन बनाउन मन लागेको छ त्यो एउटा फोटो छान्नुहोस्। जस्तै मैले अहिले मेरो आफ्नै युट्युब च्यानलको लोगोलाई चाहिँ झण्डामा गर्न चाहन्छु, त्यसले यसलाई चाहिँ सिलेक्ट गरेर ओपन गरे। यति गरिसकेपछि देख्न सक्नुहुन्छ यो मेरो लोगो चाहिँ झण्डामा आइसकेको छ। अब यति गरिसकेपछि तपाईले अल अप्सन भन्ने छ, यसलाई चाहिँ क्लिक गर्नुभयो भने यस्तो देख्नुहुन्छ। अब यो झण्डालाई चाहिँ कसरी कस्तो बनाउने भन्ने कुरा यहाँ हेर्न सक्नुहुन्छ तपाईले। यहाँ हेर्नुस्, जस्तै यहाँ अब ठाडो तेर्सो गराउने हो कि यो झण्डालाई भन्ने छ। यहाँ तेर्सो गर्ने, छड्के गर्ने यो सबै छ। यसलाई चाहिँ तपाईले चेक गर्नु होला। यस्तो पनि छ। यसलाई चाहिँ मैले अहिले स्ट्यान्डर्डमै राखे। त्यसपछि यहाँ छ अब यो झण्डालाई कतिको फरफराउने, कति फास्ट फरफराउने भनेर यहाँ देखाएको छ। वाइड भनेर देखाएको छ। वाइडलाई चाहिँ तपाईले एकचोटि गर्नुभयो भने यो रोकिन्छ, फरफराउन रोकिन्छ। यसलाई चाहिँ गर्नुभयो भने फरफराउँछ। वाइडलाई चाहिँ कसरी कन्ट्रोल गर्ने, स्पिड कसरी गराउने भन्ने यहाँ छ। वाइड कन्ट्रोलमा यसलाई चाहिँ एक्टिभ गरिदिनुहोस्। त्यति गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईले स्पिड देखाएको छ। यहाँ कति डिग्रीमा भनेको छ, पूर्वतिर फर्काउने हो कि उत्तरतिर फर्काउने हो सबै दिएको छ। यहाँ नर्थ इस्ट वेस्ट भनेर दिएको छ। अब तपाईले जता फर्काउने इच्छा लाग्छ त्यतै फर्काइदिनु होला यसलाई। जस्तै मैले यतै फर्काएँ। त्यसपछि अब यसको स्पिड कति फास्ट कुदाउने, फास्ट यो फरफराउने हो कि कम फरफराउने यहाँ मिलाउन सक्नुहुन्छ तपाईले यसलाई हेर्दा चाहिँ। यसले एकदम फास्ट फरफराइरहेको छ। यसलाई चाहिँ कन्ट्रोल गर्नलाई कम गर्ने हो भने यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। यो गर्नु होला। र ब्याकग्राउन्ड पनि चेन्ज गर्न मिल्छ। अब यो ब्याकग्राउन्ड चाहिँ अहिले यहाँ क्लासिक छ, ब्लू स्काई भनेको छ। अब यो निलो आकाश भएको यो भयो। त्यसपछि रातिमा फरफराएको देखायो। यहाँ नाइट स्काई विथ कलर भनेर देखाएको छ। यो चाहिँ तपाईले गर्न सक्नुहुन्छ। अब साथीहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि हाम्रो भिडियो राम्रो लाग्यो भने कृपया साथीहरुसँग हामीले अपलोड गरेका भिडियोहरु शेयर गर्न नभुल्नु होला। र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनु होला भन्न चाहन्छु।